Bye.
द्वारा आयोजना गरिएको यो 26 औं खुल्ला तीज गीत प्रतियोगिता समारोहकी अध्यक्ष तथा रामपुर नगरपालिका महिला संघकी सभापति आजका प्रमुख अतिथि महिला तथा बालबालिका तथा समाज कल्याण मन्त्री तथा नेपाली कङ्ग्रेसकी वर्तमान केन्द्रीय सदस्य कमला पन्तजी क्षेत्रमा ख्याति प्राप्त उपनाम काउलीगुडी तपाईँहरूको माझमा हुनुहुन्छ, म उहाँलाई सम्मान गर्न चाहन्छु। तथापि यहाँहरूले देखिसक्नु भएको छ थुप्रै नृत्यहरू थुप्रै नाचहरू गीतहरूबाट यहाँहरूलाई एउटा सन्देश तपाईँहरू यहाँ बस्दै गर्दा हामीले रमाइलो गर्नको लागि मात्रै होइन त्यहाँबाट सुनेका त्यहाँबाट देखेका गीत र नाचबाट हामीले यो मुलुकलाई परिवर्तन गर्न पर्नु रहेछ। महिलाहरूको हक हितको संरक्षणको लागि साँच्चै महिलाहरू चाहिँ यो मुलुकमा अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा तपाईँहरूले देखिसक्नु भएको छ। यहाँ अहिले हिजो पनि मैले भनेको थिएँ महिलाहरू एउटा यो भूमिको अत्यन्तै चाहिँ मर्यादित सम्मानित महिलाहरू हुनुहुन्छ जसले आफ्नो नानी बाबुहरूलाई हुर्काउनको लागि आफूले पेट भोको राखेर कसौडीमा पार्दै गरेको माटो र ढेँडोलाई आफूले नखाएर म अगाइसके बाबु नानी तिमीहरूले खाऊ भनेर आज हुर्काएका ती आमाहरू सम्मानित हुनुभएको छ। म सम्मान गर्न चाहन्छु उहाँको गीतहरूले भनिराखेको छ साँच्चै रामपुर विकासको लागि एउटा अब हामीलाई चुनौती आएको छ हामीले भन्ने गरेका छौँ। उहाँको गीतले पनि भनेको छ तपाईँ आदरणीय दिदीबहिनी दाम भक्तजनहरू जसले हामीलाई कार्यकी नदिन्थे हामीलाई पवित्र बनाएको छ हामीलाई चाहिँ मतलब एउटा जिउँदो अवस्थाबाट हाम्रो मृत अवस्था समेत काली गण्डक कतै बग्न दिन हुँदैन कतै बताउन भङ्ग्याउन दिन हुँदैन भनेर उहाँको गीतले पनि भनेको छ हामी सबैले भनेका छौँ। त्यसैले गर्दा मैले तपाईँहरूलाई अनुरोध गरेको छु म धेरै कुरा भन्न चाहेको छु भएर हामी राजनीतिमा गएर देशको विरोधमा उत्रिनको लागि मैले मैले हार्दिक आवाजलाई आह्वान गर्न चाहन्छु किनभने पानी हाम्रो जीवन हो पानी नदी हाम्रो एउटा सभ्यता हो संस्कार हो हामी हिन्दूहरू साथसाथै अरू जात जाति धर्म वेशभूषा र संस्कृति मान्नेहरूको लागि एउटा पहिचान हामीहरूको लागि यहाँहरूबाट हजारौँ हेक्टरमा उर्वरा जमिनलाई उत्पादन गर्ने हरियाली बनाउने खोला नालामा पानीहरू बगाउने यस्तो चाहिँ नदीलाई चाहिँ कतै लैजाने कुरा हामीले सुनिरहेका छौँ तपाईँहरूले सुनिराख्नु भएको छ यो ठुलो चुनौतीको विषय हो। यसलाई सिङ्गो रामको नगरपालिकाले अत्यन्तै महत्त्वको साथ हेरेको छ। म तपाईँ आदरणीय दिदीबहिनीहरू दाजुभाइहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु हामीले जसोसुकै मूल्य चुकाउन परे पनि रामपुर नगरवासीहरूले यो काली गण्डकी नदीलाई चाहिँ कतैको कसै कुनै चाहिँ राजनेताहरूको आग्रह भरमा हामीले बग्नेउन दिने छैनौँ म अनुरोध गर्न चाहन्छु। त्यसैले गर्दा म यहाँहरूलाई यही कुराहरू भने तपाईँहरूको यो तिज आज वर्ष दिनसम्म आज भइरहेको छ यी कुराहरूलाई हामीले बेठिक गरेर हामीले छनौट गरेर हामीले समाजमा भन्न पर्ने हुन्छ। महिला दिदीबहिनीहरू तपाईँहरूले वर्ष दिनसम्म मनाउने चाड अत्यन्तै महत्त्व छ जसले आफ्नो एउटा श्रीमानको लागि आफ्नो एउटा घर परिवारको लागि आफै भोकै बसेर मेरो श्रीमानको आयु बढोस् मेरो छोराछोरीलाई राम्रो होस् भनेर तपाईँहरू भोकै बसेर एउटा चाहिँ मतलब व्रत बसेर तपाईँहरूले यो अत्यन्तै कष्टपूर्ण चाहिँ समय बिताउनु भएको छ मैले अनुरोध गरेको छु। त्यसैले तपाईँहरू आफ्नो ज्यानलाई सुकाएर कसैको चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ तपाईँसँग एउटा त्यो धर्म एउटा सत्य छ त्यसैले हामीले पनि तपाईँहरूलाई सम्मान गर्न पर्छ। आज महिलाहरूको हकको लागि अहिले कुरा उठिसकेको छ आदरणीय पूर्व मन्त्री नेपाल सरकारको पूर्व मन्त्री तथा नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य कमला दिजुवा तपाईँ हाम्रो माझमा हुनुहुन्छ उहाँहरूले नै उहाँले महिलाको हक हितको लागि के के कुरा उठाउनु भएको थियो कस्तो चाहिँ बन्द संसदमा कुरा उठाउनु भएको थियो उहाँले आफैले भन्नुहुनेछ आफैले यहाँहरूले हामीलाई केही कुराहरू दिनुहुनेछ त्यही कुरा हामीले लिनेछौँ र त्यही कुरा हामीले यहाँलाई दिनेछौँ यिनै कुराहरू भन्दै सम्पूर्ण महिला दिदीबहिनीहरूलाई त्यो दिँदै गरेको हरितालिका तिजको शुभकामना दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद जय नेपाल धन्यवाद नगर प्रमुख राणा बहादुर थापाज्यू शुभकामनाका सहित राम समग्र रामपुर नगरपालिका कार्यान्वयन व्यक्तिको शासकको विषय उत्थान गरेर नगरपालिका भइसक्नु भएको छ यहाँको अत्यन्तै सम्बन्धित राईहरूको हामी आभार प्रकट गर्दछौँ धन्यवाद गर्ने गर्दछौँ। त्यसपछि आजको मनोरञ्जन तर्फको मुख्य
आर्थिक केन्द्रमा रहनुभएको आदरणीय कलाकार सन्ध्या बुढा काउलीको प्रस्तुति रहनेछ। हामी सबैको प्रतीक्षा पनि त्यही होला भन्ने लाग्छ। अहिले उहाँले आफ्नो काउली बुढीको परिचय सहित प्रस्तुति हुनुहुनेछ। Yeah.
किनभने यहाँ भाषण पनि धेरै बाँकी छ। अहिले म तपाईँहरूलाई चाहिने नचाहिने छु।